नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू भारत भ्रमण जाने तयारी गरिरहेको बताएका छन्। छोरी रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकाको एकीकृत विकास गृहयोजना सम्बन्धी एक दिने कार्यशाला गोष्ठीमा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै प्रचण्डले सो कुरा बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउँदा उहाँले तपाईँ विकासको एजेन्डामा मात्रै कुरा गर्न मिलाएर आउनुहोस् भन्नुभएको छ, म जाने तयारी गर्दैछु। प्रचण्डले भने, हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँको भ्रमण सकिएपछि पार्टी अध्यक्षको हैसियतले तपाईँ पनि तयारी गरिराख्नुहोस्। विकासको मुद्दामा मात्रै कुरा गर्न भनेर चिनिया कम्युनिस्ट पार्टीको पनि निम्ता आइ नै सकेको छ। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका कारण नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको दावी पनि गरे। हाम्रो प्रधानमन्त्रीजी अस्ति भारत जानुभयो, भारतका प्रधानमन्त्रीजी नेपाल आउनुभयो। प्रचण्डले भने, भारतीय प्रधानमन्त्रीको नेपालमा राजनीतिक स्थिरता कायम भएकोमा खुसी व्यक्त गर्दै नेपालको आर्थिक विकासमा हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको प्रमाण विराटनगरबाट भारतीय फिल्ड अफिस हट्नुभएको उनले बताए। सबैभन्दा ज्वलन्त उदाहरण विराटनगरको फिल्ड अफिस हट्नु हो। प्रचण्डले भने, अस्थायी रूपमा राखिएको अफिसपछि करिब करिब स्थायी जस्तो भयो। परराष्ट्र मन्त्रालयले लेखेर पठाउँदा पनि नमान्ने बडो विचित्रको स्थिति जस्तो भएको थियो। अहिले चाहिँ साँच्चै नै त्यो हट्यो। उनले भने,